welcome back to my channel again. हाम्रो गाइजहरु देख्यो होला कि तपाईहरुले सबैजनाले हैन कति डिफिकल्टिज थियो but we made it out. So right now we are here in Gielle खोला. हामी चाहिँ Gielle खोला भन्छौँ guys. अब we are going to swim. We are going to हाम्रो एडभेन्चर आजको बाइकका साबुनको जरुरत थियो तर के साबुनको जरुरत साबुन मिस भयो बाटो चाहिँ गाइस मान्छेहरु टक्कै यहाँ सबैजना छ सबैजनाले फिसिङै गरिरहेको छ हेलो as you guys can see यहाँबाट खेल्दै छ सबैजनाले गरिरहेको छ यहाँनिर गाइस चेपबाट सादा छ तर पनि यहाँ doing it करना है तो करना भी पड़ेगा. It's not only about destination, it's also about the journey that we are going in. Welcome to our natural Jacuzzi. Guys, हाम्रो यहाँनिर गाइस हाम्रो चिया इज अन त्यो पनि खोलामा हेभी 20 रुपियाँ कप टी 20 रुपियाँ त हैन नि यो त 30 रुपियाँ हो नि किनभने खोलामा हो नि त रम रक्सी खाँदैन हो ओन्ली टी तपाईँहरू पनि देख्न सक्नुहुन्छ गाइस चिया खाँदैछौँ हामी चुला रेडी हुँदैछ फर्स्ट चाहिँ चिया खाने यसको लागि त खानु डलो डलो काट्नु न पुरा बुझेको छैन पहिले मेरो पहिला पुरा बुझ न यसो चिर्दै ला काट भनेर दिने होला त्यसले चिर्नुपर्छ है पहिला चिर्नुपर्छ बिचमा खोर्सानीलाई चाहिँ यसरी हो त्यहाँदेखि चाहिँ मसिनो काट्नुपर्छ क्या खोर्सानी चाहिँ अन्त चाहिँ दामी टेस्ट आउँदो खोर्सानी तपाईँले पहिला यस्तो काटिहाल्छ न म अघि अर्कै स्टाइलले काटिदिएँ कि खोर्सानी कोटा चाहिँ यस्तो हो क्या यो त सेटिस मजाले मिक्सअप पनि हुन्छ हो पोस्न एकपल्ट 1 2 3 गो दामी So guys, this is our last ending vlog. आजको vlog यहाँबाट हामी एन्ड गर्नेवाला छौँ. So before this, just check out the view guys. वाटर फल चाहिँ तपाईँहरूले पाउनु हुँदैन गाइस आइ पनि फर्केरै म टक्कै जान्छु त्यहाँ एकछिन बसेको जस्तो गर्छु Look at this rock. This is so insane.
लु फाइनली गाइस हामी चढ्दैछौँ उकालो कस्तो उकालो छ कस्तो दिदी लु गाइस फाइनली आई गेस अब चाहिँ मेरो टर्न होला चेक इट आउट गाइस जस्ट हाम्रो स्टेट चाहिँ यस्तो छ है गाइस यस्तो हो नि त खास चढाइ चाहिँ कुन चाहिँ बाटो सजिलो होला हौ ल गाइस हामी यताबाटै गएको